नमस्कार विद्यार्थी भाइ बहिनीहरू, अनलाइन टिभीमा हार्दिक स्वागत छ। सदाझै म नोक बहादुर लामा, श्री हरिसिद्धि माध्यमिक विद्यालय रोसी गाउँपालिका वडा नम्बर 6 कालिन्चोक काभ्रे हाम्रो कक्षा 7 को नेपाली कक्षामा उपस्थित भइसकेको छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी पाठ 3 अध्ययन गर्न गइरहेका छौँ। आजको हाम्रो पाठ शीर्षक रहेको छ सांस्कृतिक एकताको पर्व छठ। जुन पाठ प्रबन्ध रहेको छ भाइ बहिनीहरू, सबैभन्दा पहिला प्रबन्ध के हो भनेर अलिकति छलफल गरौँ है त। प्रबन्ध भनेको कुनै पनि विषयवस्तुमा वा शीर्षकमा केन्द्रित रहेर लेखिएको एक रचना हो जसले हामीलाई कुनै पनि सन्देश ज्ञान दिलाउने गर्दछ। त्यसो त आज हामी यस पाठमा जुन सांस्कृतिक एकताको पर्व छठ के हो भन्ने बारे यस पाठबाट बुझ्न गइरहेका छौँ। प्यारा भाइ बहिनीहरू, आजको यस कक्षामा हामी पाठको 5औं अनुच्छेदसम्मको ससुर वाचन अनि शुद्ध उच्चारण, त्यस्तै गरी शब्दार्थ शिक्षण, वाक्य रचना र केही प्रश्न उत्तरमा केन्द्रित रहेर छलफल गर्नेछौँ। त्यसैले म ससुर वाचन गर्नेछु र त्यस क्रममा तपाईहरूलाई कठिन लागेका शब्दहरू टिपोट गर्दै जानुहोस् है त। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक देश हो। यहाँ आफ्ना धर्म संस्कृति अनुरूपका साना ठुला धेरै चाडपर्वहरू मनाइन्छन्। दसैँ, तिहार, छठ, गौरा, माघी, लोसार, उधौली, उभौली, ईद, क्रिसमस आदि यहाँका मुख्य चाडपर्वहरू हुन्। यी मध्ये तराई मधेस मूलका हिन्दू धर्मावलम्बीहरूले मनाउने ठुलो चाड छठ हो। छठ कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथिका दिन विशेष पूजा हुने पर्व हो। संस्कृत भाषाको षष्ठी शब्दबाट छठ शब्द बनेको हुन्छ है त भाइ बहिनीहरू। अनि षष्ठी शब्दबाट अपभ्रंश भएर छठी अनि छठी, छैठ, छैठ, छठ शब्दहरू बनेका छन्। यी सबै शब्दले छठ पर्वलाई नै बुझाउँछन्। ती मध्ये छठी, छैठ, छठ बढी चल्तीका शब्द हुन्। यस पर्वका इष्टदेवलाई सूरज बाबा र छठी माई भनेर पुरुष एवं स्त्री दुवैले जनाउने शब्दले पुकार्दछन्। छठमा यसरी सूर्यदेव र भगवती छठी माईको पूजा आराधना हुन्छ। यस पर्वमा सूर्यदेवको पूजा र छठी माईको भजन कीर्तन गर्ने चलन रहेको छ। छठको व्रतले शारीरिक आरोग्य र मनोकामना पुरा हुने धार्मिक आस्था रहेको छ। यस पर्वमा घर बाहिर रहेका सबै सदस्यहरू घरमा भेला हुन्छन्। आफ्नो परिवारका ज्येष्ठ र स्वस्थ महिलाको नेतृत्वमा व्रत लिन्छन्। आफ्ना पति, छोराछोरी, नाति नातिना आदिको सुख शान्ति र भलाइका लागि व्रत बस्ने चलन छ। मुख्य व्रतालुलाई परिवारका अरू सदस्यहरूले आवश्यक सहयोग पुर्याउँछन्। इच्छा भएर पनि व्रत बस्न नसकेको अवस्थामा त्यसको सट्टामा अरूले पनि व्रत बस्ने परम्परा रहेको छ। छठ वैदिक कालदेखि नै मनाइँदै आएको पर्व हो भन्ने जनविश्वास छ।
पाण्डवहरूले वनवास कालमा 1 वर्षको गुप्तवासको सफलताका लागि सूर्यको आराधना गरेका थिए। त्यसलाई सत्य मान्ने हो भने छठ द्वापर युगदेखि सुरु भएको थियो। सूर्य पुराणका अनुसार कार्तिक शुक्ल षष्ठीमा सर्वप्रथम अत्रि ऋषिकी पत्नी अनसुया यो व्रत बसेकी थिइन्। यसै समयदेखि छठको सुरुवात भएको हो। छठको व्रतमा पवित्रताको धेरै महत्त्व रहन्छ। व्रतालुले शरीर र वस्त्रको शुद्धतामा बढी ख्याल राख्नुपर्छ। व्रत अवधिभर नयाँ र शुद्ध कपडा लगाउनु पर्छ। पूजा सामग्री र प्रसादका निम्ति तयार गरिने पकवान र फलफुलको शुद्धतामा बढी ध्यान दिनुपर्छ। व्रतालुले कार्तिक महिनाको आरम्भदेखि नै माछा मासु, लसुन, प्याज आदि खानु हुँदैन। मुख्य व्रत 4 दिनको हुन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि व्रतको आरम्भ हुन्छ। त्यस दिन व्रतालुले नुहाएर शाकाहारी भोजन गर्नुपर्छ। मैथिली भाषामा त्यसले नह खाए भन्दछन्। ल भाइ बहिनीहरू, हामीले यसले ससुर वाचन गर्यो। अब हामी यस अनुच्छेदमा प्रयुक्त भएका केही कठिन शब्दहरूको ससुर वाचन गर्नेछौँ है त भाइ बहिनीहरू। यहाँ केही शब्दहरू रहेका छन्। यहाँ शब्दहरू छन् भाइ बहिनीहरू। ल पहिलो शब्द उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। यहाँ के रहेको छ? हो, ठिक उच्चारण गर्नुभयो तपाईँहरूले। क्रिसमस। ल के अरे भाइ बहिनीहरू? हो, क्रिसमस। त्यस्तै गरी अर्को दोस्रो शब्द उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक उच्चारण गर्नुभयो। बहुधार्मिक। हो, त्यस्तै तेस्रो शब्द उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। हो भाइ बहिनीहरू, हामी शब्दलाई शुद्ध उच्चारण गर्ने प्रयासमा छौँ। त्यस्तै गरी रहेको छ शब्द। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक उच्चारण गर्नुभयो तपाईँहरूले। नेतृत्व। हो, त्यस्तै गरी अर्को शब्द भन्नुहोस् त भाइ बहिनीहरू। यहाँ रहेको छ, के रहेको छ? हो, आरोग्य। त्यस्तै गरी अर्को शब्द उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्नुभयो। पकवान। हो, यसरी हामीले यी शब्दहरूलाई शुद्ध उच्चारण गर्ने प्रयास गऱ्यौँ हेर्नुहोस् है त भाइ बहिनीहरू। अब हामी यससँगै केही शब्दहरूको अर्थ बुझ्ने प्रयास गर्नेछौँ है त भाइ बहिनीहरू। अब यहाँ शब्द म भन्छु, तपाईँहरूले यसको अर्थ भन्ने प्रयास गर्नुहोस् है त। ल, बहुधार्मिकको अर्थ के होला भाइ बहिनीहरू? हो, ठिक भन्नुभयो तपाईँहरूले। धेरै धर्मको। अब त्यस्तै गरी अर्को शब्द रहेको छ भाइ बहिनीहरू। भर्खरै मात्र शुद्ध उच्चारण गरेको हामीले क्रिसमस। ल, क्रिसमसको के होला शब्दार्थ? हो, ठिक भन्नुभयो भाइ बहिनी तपाईँहरूले। यसको अर्थ जिसस क्राइस्टको जन्मदिनमा मनाइने चाड। त्यस्तै गरी अर्को शब्द रहेको छ भाइ बहिनीहरू। लोसार के होला? लोसारको शब्दार्थ भन्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्नुभयो। तामाङ, गुरुङ र शेर्पा जातिले नयाँ वर्षका रूपमा मनाउने प्रसिद्ध पर्व। अब त्यस्तै गरी अर्को शब्द रहेको छ भाइ बहिनीहरू, गैर हिन्दू। ल, यसको शब्दार्थ भन्नुहोस् त भाइ बहिनीहरू अब। हो, ठिक भन्नुभयो। हिन्दू बाहेक, जसलाई हामी गैर हिन्दू भन्छौँ। त्यस्तै गरी सुरज बाबा रहेको छ। त्यसको अर्थ भन्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्नुभयो। सूर्य। त्यस्तै गरी आरोग्य शब्द छ भाइ बहिनीहरू। यसले पनि वाक्यमा प्रयोग गर्नुहोस् त। शब्दार्थ भन्नुहोस् त। हो, निरोगी अवस्था। त्यस्तै गरी आराधना। ल, यसको अर्थ पनि भन्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्नुभयो।
यसको अर्थ छ प्रार्थना। यस्तै गरी मनोकामना के होला यसको भाइ बहिनीहरू? हो, ठिक भन्नुभयो, मनको इच्छा। त्यस्तै गरी व्रतालु ल यसको अर्थ के होला भाइ बहिनीहरू? हो, ठिक भन्नुभयो, व्रत बस्ने। त्यस्तै गरी पक्वान्न यसको अर्थ के होला भाइ बहिनीहरू? हो, ठिक भन्नुभयो, यसको अर्थ रहेको छ पकाएको अन्न। हो, धन्यवाद भाइ बहिनीहरू, हामीले केही शब्दलाई शुद्ध उच्चारण गर्न सिक्यौँ। त्यस्तै गरी केही शब्दहरूको अर्थ पनि जान्यौँ हामीले। अब भाइ बहिनीहरू हामी केही शब्दहरूलाई वाक्यमा प्रयोग गर्नेछौँ है त भाइ बहिनीहरू। यहाँ म शब्दहरू भन्छु, तपाईँले टिप्दै जानुहोस् है त। ल, पक्वान्न शब्द टिप्नुहोस् त भाइ बहिनीहरू। त्यस्तै गरी टिप्नुहोस् आराधना, टिप्नु भयो नि त भाइ बहिनीहरू, आराधना। त्यस्तै गरी व्रतालु टिप्नुहोस् है, 3टा शब्द टिप्नु भयो नि त भाइ बहिनीहरू, पक्वान्न, आराधना, व्रतालु। अब यी 3टा शब्दलाई हामी वाक्यमा प्रयोग गरौँ। ल, गर्नुहोस् त भाइ बहिनीहरू। हो, तपाईँहरूले ठिक गर्नुभयो। अब मैले पनि यी शब्दहरूले वाक्यमा प्रयोग गर्ने प्रयास गरेका छौँ। यसलाई हेर्नु होला है त भाइ बहिनीहरू। यहाँनिर यी 3टा शब्दलाई वाक्यमा प्रयोग गरेका छौँ है त। यहाँनिर पहिलो शब्द रहेको छ, के रहेछ त? हो, पक्वान्न, जसलाई हामीले अघि अर्थ पनि बुझ्यौँ यसको बारेमा। अब यी शब्दलाई वाक्यमा प्रयोग गर्दाखेरि यसरी गर्न सकिँदो रहेछ। छठ पर्वमा विभिन्न प्रकारका पक्वान्न तयार गरिन्छ। हो, लेख्नुभयो नि त भाइ बहिनीहरू, थाहा भयो तपाईँहरूले। अब अर्को छ आराधना। ल, यसलाई यसरी हुँदो रहेछ, म सूर्यदेवको आराधना गर्छु। हो, ठिक भन्नुभयो भाइ बहिनीहरूले। अब त्यस्तै गरी अर्को शब्द रहेको छ व्रतालु। ल, यसलाई यसरी प्रयोग गर्न सकिँदो रहेछ, छठ पर्वमा व्रतालुले शरीर र वस्त्रको शुद्धतामा बढी ख्याल राख्नुपर्छ। ल भाइ बहिनीहरू, यी वाक्यमा प्रयोग गर्ने जुन चाहिँ हाम्रो परीक्षाको दृष्टिले धेरै नै महत्त्वपूर्ण छन्, जसलाई हामीले एकदमै अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ यी कुरालाई धेरै अभ्यास गर्ने, यसलाई लेख्ने, पढ्ने गर्नु होला है त भाइ बहिनीहरू। अब हामी विद्यार्थी भाइ बहिनीहरू यी शब्द उच्चारण, शब्दार्थ वाक्यमा प्रयोगसँगै अब हामीले भर्खरै अनुच्छेद 5 सम्म अध्ययन गरेका थियौँ। ती अनुच्छेदमा केन्द्रित रहेर केही प्रश्न उत्तरका बारेमा छलफल गरौँ, हुँदैन त भाइ बहिनीहरू? हुन्छ। अब हामी केही प्रश्नको बारेमा छलफल गरौँ है त। अब यहाँनिर प्रश्न रहेको छ भाइ बहिनीहरू, छठ पर्व कसले मनाउने पर्व भयो? छठ कसले मनाउने पर्व हो? ल, भन्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्नुभयो भाइ बहिनीहरूले। छठ तराई मधेस मूलका हिन्दू धर्मावलम्बीहरूले मनाउने पर्व हो। हो, फेरि भन्छु, लेख्नु होला है त भाइ बहिनीहरू। छठ तराई मधेस मूलका हिन्दू धर्मावलम्बीहरूले मनाउने पर्व हो। लेखिसक्नु भयो नि त भाइ बहिनीहरू। हो, धन्यवाद। अब त्यस्तै गरी अर्को प्रश्न रहेको छ, छठ शब्द कसरी बनेको हो? प्रश्न टिप्नु भयो नि त भाइ बहिनीहरू। छठ शब्द कसरी बनेको हो? ल, भन्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्नुभयो तपाईँहरूले। छठ शब्द षष्ठी शब्दबाट अपभ्रंश भएर छठी
छठी, छैठ, छैठ हुँदै छठ शब्द बनेको हो। हेर्नुहोस् है त भाइ बहिनीहरू, यसले याद राख्नुहोला, छठ शब्द षष्ठी शब्दबाट अपभ्रंश भएर छठी, छठी, छैठ, छैठ हुँदै छठ शब्द बनेको हो। अब अर्को प्रश्न रहेको छ भाइ बहिनीहरू, टिप्नुहोला। छठमा कुन कुन देवताको पूजा गरिन्छ? प्रश्न टिप्नु भयो नि त भाइ बहिनीहरू। फेरि छठमा कुन कुन देवताको पूजा गरिन्छ? हो, भाइ बहिनीहरूले ठिक भन्नुभयो। छठमा सूर्यदेव र भगवती छठी माईको पूजा गरिन्छ। फेरि पनि लेख्नुहोस् है त भाइ बहिनीहरू। छठमा सूर्यदेव र भगवती माई अर्थात् छठी माईको पूजा गरिन्छ। हो, लेखिसक्नु भयो नि त भाइ बहिनीहरू। ल ठिक छ। अब अर्को प्रश्न, छठमा कसको नेतृत्वमा पूजा हुन्छ भनेको छ? छठमा कसको नेतृत्वमा पूजा हुन्छ? हो, ठिक भन्नुभयो भाइ बहिनीहरूले। छठमा आफ्नो परिवारका ज्येष्ठ र स्वस्थ महिलाको नेतृत्वमा पूजा हुन्छ। फेरि पनि है भाइ बहिनीहरू, छठमा आफ्नो परिवारका ज्येष्ठ र स्वस्थ महिलाको नेतृत्वमा पूजा हुन्छ। हो, धन्यवाद भाइ बहिनीहरू। अब त्यस्तै गरी अर्को प्रश्न, छठमा कुन कुराको बढी ख्याल गरिन्छ भनेको छ? प्रश्न फेरि, छठमा कुन कुराको बढी ख्याल गरिन्छ? हो, ठिक भन्नुभयो भाइ बहिनीहरूले। छठमा पवित्रताको बढी ख्याल गरिन्छ। लेख्नुभयो नि त भाइ बहिनीहरू। फेरि छठमा पवित्रताको बढी ख्याल गरिन्छ। ल त्यस्तै गरी प्रश्न अर्को, छठको मुख्य व्रत कति दिनको हुन्छ भनेको छन् है त भाइ बहिनीहरू। प्रश्न, छठको मुख्य व्रत कति दिनको हुन्छ? हो, ठिक भन्नुभयो भाइ बहिनीहरूले। छठको मुख्य व्रत 4 दिनको हुन्छ। कति दिनको रहेछ त भाइ बहिनीहरू? हो, छठको मुख्य व्रत 4 दिनको हुन्छ। ल भाइ बहिनीहरू, यी प्रश्न उत्तरहरू पनि परीक्षाको हिसाबले धेरै महत्त्वपूर्ण छन्। यी कुरालाई एकदमै अभ्यास पुस्तिकामा एकदमै शुद्ध राम्रो अक्षरमा लेखेर नोट बनाउनुहोस् र पढ्नुहोस् भने है त भाइ बहिनीहरू। त्यस्तै गरी यिनै अनुच्छेदसँग सम्बन्धित प्रश्न पनि रहेको छ। फेरि अर्को, छठप्रति व्रतालुहरूको कस्तो अवस्था रहेको हुन्छ भनेको छ प्रश्न। टिप्नुहोस् है त भाइ बहिनीहरू। फेरि प्रश्न, छठप्रति व्रतालुहरूको कस्तो अवस्था रहेको हुन्छ? ल भन्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्नुभयो तपाईँहरूले। छठप्रति व्रतालुको कस्तो अवस्था रहेको हुन्छ भन्दाखेरि छठको व्रतले शारीरिक आरोग्य र मनोकामना पुरा हुने धार्मिक आस्था रहेको हुन्छ। फेरि पनि है टिप्नुहोस् भाइ बहिनीहरू, छठको व्रतले शारीरिक आरोग्य र मनोकामना पुरा हुने धार्मिक आस्था रहेको हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ भाइ बहिनीहरू, छठ कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? छठ कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? हो, ठिक भन्नुभयो भाइ बहिनीहरू। छठ पुराणका अनुसार कार्तिक शुक्ल षष्ठीमा सर्वप्रथम अत्रि ऋषिकी पत्नी अनुसुया यो व्रत बसेकी थिइन्। यसै समयदेखि छठको प्रारम्भ भएको मानिन्छ है त भाइ बहिनीहरू। त्यस्तै गरी अर्को प्रश्न रहेको छ भाइ बहिनीहरू, छठमा पवित्रताको कुन कुन पक्षमा बढी ख्याल गर्नुपर्छ भनेको छ हामीलाई।
छठमा पवित्रताको कुन कुन पक्षमा बढी ख्याल गर्नुपर्छ भनेको छ है त भाइ बहिनीहरू। ल के होला यसको एन्सर भाइ बहिनीहरू? हो, ठिक भन्नुभयो। तपाईँ लेख्नु होला, छठको व्रतमा पवित्रताको ठुलो महत्त्व रहेको हुन्छ। व्रतालुले शरीर र वस्त्रको शुद्धतामा बढी ख्याल राख्नुपर्छ अनि व्रत अवधिभर नयाँ एकदमै शुद्ध कपडा लगाउनुपर्छ। पूजा सामग्री र प्रसादका निम्ति तयार गरिने त्यो पकवान र फलफुलको शुद्धतामा पनि हामीले ध्यान दिनुपर्छ भाइ बहिनीहरू। यसरी हामीले लेख्यौँ होइन त भाइ बहिनीहरू? हो, हामीले आजको यस कक्षामा जुन सांस्कृतिक एकताको पर्व छठ पाठको पहिलो अनुच्छेददेखि 5औं अनुच्छेदसम्म अध्ययन गऱ्यौँ भाइ बहिनीहरू। यस क्रममा हामीले कठिन शब्दलाई शुद्ध उच्चारण गर्न अनि केही शब्दहरूको अर्थ अनि शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अनि त्यस्तै गरी यस पाठसँग सम्बन्धित प्रश्न उत्तरका बारेमा पनि हामीले छलफल गऱ्यौँ। त्यसो हुँदाखेरि भाइ बहिनीहरूलाई अब म गृह कार्य पनि दिन चाहन्छु है त भाइ बहिनीहरू। तपाईँहरूले कापी कलम तयार पारेर टिप्नुहोस् है त। ल भाइ बहिनीहरू, तलका शब्दहरूको अर्थ मिल्ने गरी जोडा मिलाऊ है त। तलका शब्दको अर्थ मिल्ने गरी जोडा मिलाउनुहोस्। अब लेख्नुहोस् है त भाइ बहिनीहरू। समूह क भनेर लेख्नुहोस् एकपट्टि अनि अर्कोपट्टि समूह ख भनेर लेख्नुहोस् है त। जस्तो समूह क भनेर एक साइडमा लेख्नुहोस् र यतापट्टि समूह ख भनेर लेख्नुहोस् है त। समूह ख भनेर लेख्नुहोस् है। ल अब समूह कमा लेख्नुहोस् तपाईँहरूले। पहिलो शब्द लेख्नुहोस् नेतृत्व। के लेख्ने? नेतृत्व हो। अब त्यस्तै गरी अर्को लेख्नुहोस् आरोग्य। लेख्नुभयो नि त भाइ बहिनीहरू। एउटा नेतृत्व लेख्नुभयो, अर्को आरोग्य। त्यस्तै गरी अर्को लेख्नुहोस् भाइ बहिनीहरू व्रतालु। व्रतालु हो, हामीले तीनवटा लेख्यौँ। अर्को एउटा लेख्नुहोस् भाइ बहिनीहरू। अर्को शब्द लेख्नुहोस्, यस एउटा शब्द लेख्नुहोस् जुन चाहिँ द्वापर युग हो। हामीले 4वटा शब्द लेख्यौँ होइन त समूह कमा होइन त भाइ बहिनीहरू। के लेख्यौँ? एउटा नेतृत्व, आरोग्य, व्रतालु, द्वापर युग। अब हामी यतापट्टि लेख्छौँ है त भाइ बहिनीहरू ती शब्दहरूको अर्थ अनि तपाईँहरूले मिलाएर जोडा मिलाउनु पनि हुन्छ। यता साइडमा पहिलो लेख्नुहोस् व्रत बस्ने भनेर लेख्नुहोस् है। व्रत बस्ने। अब त्यस्तै गरी अर्को यतापट्टि लेख्नुहोस् 4 युगमध्ये तेस्रो युग। 4 युगमध्ये तेस्रो युग। लेख्नुभयो नि त भाइ बहिनीहरू? हो। अब अर्को लेख्नुहोस् तेस्रोमा लेख्नुहोस् त अगुवाई हो। 3वटा लेख्नुभयो नि त भाइ बहिनीहरू। अब अन्तिममा लेख्नुहोस् निरोगी अवस्था। 4वटा भयो नि त भाइ बहिनीहरू। र अर्को चाहिँ लेख्नुहोस्, हामीले यहाँ यतापट्टि समूह खमा चाहिँ बढी लेख्नुपर्ने हुन्छ। ल लेख्नुहोस् त बितेको समय। 5वटा भयो नि त भाइ बहिनीहरू। बितेको समय। र अर्को चाहिँ अन्तिममा लेख्नुहोस् प्रार्थना हो भाइ बहिनीहरू। यता 4वटा शब्द भयो, यता 6वटा। अब यी शब्दसँग मिल्ने अर्थ छानेर तपाईँहरूले जोडा मिलाउनुहोस् है त भाइ बहिनीहरू। यो एउटा गृह कार्य भयो। त्यस्तै गरी अर्को टिप्नुहोस् है त भाइ बहिनीहरू। तलका शब्दहरूलाई अर्थ खुल्ने गरी
वाक्यमा प्रयोग गर्नुहोस्। ल टिप्नुहोस् है त भाइ बहिनीहरू प्रश्न शब्द मनोकामना। टिप्नु भयो नि त भाइ बहिनीहरू? हो, मनोकामना। त्यस्तै गरी अर्को टिप्नुहोस्। ल लोसार। ल दुईवटा भयो नि त भाइ बहिनीहरू? त्यस्तै गरी अर्को टिप्नुहोस्। अर्को शब्द रहेको छ सन्देश। सन्देश। अब अर्को एउटा टिप्नुहोस् भाइ बहिनीहरू, अपभ्रंश। अपभ्रंश। हो, यी चारवटा शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् है त भाइ बहिनीहरू, तपाईँहरूको लागि गृह कार्य। त्यस्तै गरी अब भाइ बहिनीहरू प्रश्नको उत्तर लेख्नुहोस् है त। अब म प्रश्न पनि दिन्छु है त। छठ कसले मनाउने पर्व हो? छठ कसले मनाउने पर्व हो? लेख्नु भयो नि त भाइ बहिनीहरू? हो। अब अर्को प्रश्न पनि टिप्नु होला भाइ बहिनीहरू। छठ शब्द कसरी बनेको हो? हो, छठ शब्द कसरी बनेको हो? त्यस्तै गरी अर्को लेख्नुहोस् भाइ बहिनीहरू प्रश्न। छठमा कुन कुन देवताको पूजा गरिन्छ? छठमा कुन कुन देवताको पूजा गरिन्छ? हो, अब अर्को एउटा प्रश्न। छठमा कसको नेतृत्वमा पूजा हुन्छ? छठमा कसको नेतृत्वमा पूजा हुन्छ? हो, टिप्नु भयो नि त भाइ बहिनीहरू? हो भाइ बहिनीहरू, तपाईँहरूले मैले गृह कार्य शब्दको अर्थ मिल्ने गरी जोडा मिलाउने अनि शब्दहरूले वाक्यमा प्रयोग गर्ने अनि केही प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर गृह कार्य दिए। त्यसो त भाइ बहिनीहरू घरमा एकदमै अध्ययन गर्दै अनि पढ्दै एकदमै गृह कार्य गरेर राख्नुहोस् है त भाइ बहिनीहरू, ताकि हाम्रो परीक्षाका लागि राम्रो तयारी मिलोस् भन्दै भाइ बहिनीहरू, अब हामी यस पाठको बाँकी अंश आगामी दिनहरूमा अध्ययन गर्नेछौँ भन्दै आजको हाम्रो निर्धारित समय सकिन लागेको छ भाइ बहिनीहरू। त्यसैले हामीसँग सिकाइ सम्बन्धी केही दुविधाहरू केही समस्याहरू भएमा मेरो व्यक्तिगत मोबाइल नम्बर 9849 74 91 17 मा सम्पर्क गरी तपाईहरुको सिकाइ सम्बन्धी समस्या बारे जानकारी लिनुहोला भन्दै फेरि पनि हामी अर्को आगामी कक्षामा भेट हुने नै छु भन्दै तपाईहरुमा आजबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।